नमस्कार साथीहरु सबैमा नमस्कार छ। आज म बनाउन गइरहेको छु सुत्केरीको लागि ज्वानको झोल। पहिला त हजुरले चामलको पिठो लिनुहोस्। अलिकति चामलको पिठोमा पानी हालेर यसलाई हल्का लेदो बनाएर राख्नुहोस्। यसरी मजाले चम्चाले चलाएर हल्का चलाउनुहोस् र यसमा एकदम नरम बनाउनुहोस्। पानीमा चलाएर अझ थप्नुहोस् पानी। साथीहरु देख्न सक्नुहुन्छ म ज्वानको झोल बनाउन गइरहेको छु आज। मेरो कुकिङ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यसरी मजाले घोल तयार गर्दा अब कराई बसाल्नुहोस्। कराई बसालेर यसमा आगो बालेपछि स्वाद अनुसार यसमा घिउ हाल्नुहोस्। हजुरलाई कतिको मन पर्छ घिउ यो हालेर स्वाद अनुसार घिउ हाल्नुहोस्। मैले ठिक्क घिउ हालेको छु, धेरै पनि चिल्लो पनि राम्रो हुँदैन। साथीहरु देख्न सक्नुहुन्छ यो म अहिले बनाउन गइरहेको छु ज्वानको झोल। थोरै मेथी हाल्नुहोस्। घिउ तातिसकेको छ। मेथी हल्का रातो भएपछि यसमा हजुरले ज्वानोलाई पनि पुर्याउन सक्नुहुन्छ। ज्वानो हल्का रातो बनाएर आफूले लसुन अदुवाको पेस्ट अनि जिराको पेस्टलाई हालिसकेको छु मैले। यसरी हालेर एकछिन चलाउनुहोस् र हजुरले देख्न सक्नुहुन्छ यसलाई हल्का आँचमा भुटेपछि हल्का बेसार हालेर चलाउनुहोस्। साथीहरु देख्न सक्नुहुन्छ यसरी चलाएपछि त्यसमा अघि बनाएको मैले चामलको गाढा घोललाई हालिदिएको छु र एकछिन यसलाई चलाउनुहोस्। एकछिन चलाउँदै गर्दा यसलाई थोरै नुन कति स्वाद अनुसार नुन हाल्न सक्नुहुन्छ साथीहरु। यसमा कतिको नुन चाहिन्छ हजुरले स्वाद अनुसार हाल्नुहोस् र पानी हाल्दिनुहोस्। तपाईलाई कतिको पानी चाहिन्छ, कतिको बाक्लो कतिको पातलो बनाउने भन्ने हजुरले यसमा पानी हाल्नु होला र मजाले यसलाई चलाउनु होला। मैले पानी फेरि थपिसकेको छु। यसको डल्लाले मार्नु होला त्यहाँ भित्र भएको। मजाले चलाएर मैले यति पानी राखिदिएको छु। तपाईहरु पनि यसरी ज्वानको झोल बनाउन सक्नुहुन्छ र यसलाई मजाले पकाउनुपर्छ किनभने चामलको पिठो पाक्नुपर्छ। 10 मिनेट जतिमा धिमी आँचमा मजाले पकाउनुहोस्। फाइनली गाइज अब हाम्रो ज्वानको झोल रेडी भइसकेको छ र अब यसलाई हल्का आगो बन्द गरिदिनु होस् र सर्भ गर्नुहोस्। आज मैले बनाए ज्वानको झोल। साथीहरु यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला।